आयोग तयारी युट्युब च्यानलमा साथीहरूलाई हार्दिक स्वागत छ। म विष्णु गौतम, म उपस्थित भइसकेको छु 2076 जेठ 23 र 24 गतेका विभिन्न समसामयिक गतिविधिहरू लिएर उपस्थित भइसकेको छु। कृपया साथीहरू, पहिलोपटक यो च्यानल हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको नोटिफिकेसन बेल आइकन क्लिक गर्नुहोला, ताकि हाम्रा यस पछाडिका भिडियोहरू तपाईँहरूलाई समयमै प्राप्त हुनेछन्। सुरु गरौँ आजका र हिजो भएका, आज र हिजो भएका विभिन्न समसामयिक गतिविधिहरूबारे जानकारी। पहिलो जानकारी रहेको छ, फिफाको अध्यक्षमा जियानी इन्फान्टिनो नियुक्त हुनुभएको छ। विश्व फुटबलको सर्वोच्च निकाय फिफाको अध्यक्षमा जियानी इन्फान्टिनो दोस्रो पटक निर्वाचित भएका छन्। उनको दोस्रो कार्यकाल 5 जुन 2019 सुरु भएको छ। इन्फान्टिनो सन् 2023 लागि निर्वाचित भएका हुन्। इन्फान्टिनोले सन् 2026 विश्वकपबाट सहभागी देशको संख्या 32 बढाएर 48 पुर्याएका थिए। उक्त प्रतियोगिता अमेरिका, क्यानाडा र मेक्सिकोले संयुक्त रूपमा आयोजना गर्दैछन्। इन्फान्टिनोकै पहलमा सन् 2026 विश्वकपदेखि 48 टिम सहभागी हुँदैछन् र उक्त सन् 2026 विश्वकप फुटबल प्रतियोगिता अमेरिका, क्यानाडा र मेक्सिकोले संयुक्त रूपमा आयोजना गर्दैछन्। इन्फान्टिनो चाहिँ दोस्रो कार्यकालको लागि 5 जुन 2019 नियुक्त भएका छन्। त्यस्तै अर्को जानकारीतर्फ लागौँ। अर्को जानकारी रहेको छ, महिला विश्वकप फुटबल प्रतियोगिता आजबाट सुरु भएको छ। यो 8 संस्करणको फिफा महिला विश्वकप फुटबल प्रतियोगिता आजबाट फ्रान्समा सुरु भइरहेको छ। यो प्रतियोगिता 7 जुन, यानि कि आजदेखि 7 जुलाई 2019 सञ्चालन हुनेछ, एक महिना सञ्चालन हुनेछ। त्यस्तै 24 राष्ट्र सहभागी विश्वकपको उद्घाटन खेलमा आयोजक फ्रान्स र दक्षिण कोरियाबीच प्रतिस्पर्धा हुँदैछ। खेल नेपाली समयअनुसार मध्यरातमा सुरु हुनेछ। 7 महिला विश्वकप फुटबल प्रतियोगिता सन् 2019 सन् 2015 क्यानाडामा आयोजना गरिएको थियो भने, त्यस्तै 7 महिला फुटबल विश्वकप प्रतियोगिताको उपाधि अमेरिकाले जितेको थियो। अब यो चाहिँ अहिले 8 चलिरहेको छ। 9 महिला विश्वकप फुटबल प्रतियोगिता सन् 2023 आयोजना हुनेछ। आयोजक राष्ट्र भने अहिलेसम्म छनौट भइसकेको छैन। त्यस्तै अर्को जानकारीतर्फ लागौँ। बाल विवाह गर्ने मुलुकमा नेपाल शीर्ष 10 परेको छ। यो चाहिँ युनिसेफले गरेको सर्वेक्षण अनुसार हो। संयुक्त राष्ट्र सङ्घीय बाल कोष युनिसेफले बाल विवाह धेरै हुने मुलुकमध्ये नेपाल विश्वकै शीर्ष 10 पर्ने जनाएको छ। युनिसेफले आज एक प्रतिवेदन सार्वजनिक गर्दै यो कुराको जानकारी गराएको हो। युनिसेफको अध्ययन अनुसार नेपालका 20-24 वर्षका 10 पुरुषमध्ये 1 बाल्य अवस्थामै विवाह हुन्छ। त्यस्तै विश्वका 82 मुलुकको तथ्याङ्कका आधारमा युनिसेफले उक्त प्रतिवेदन सार्वजनिक गरेको हो। तथ्याङ्क अनुसार मध्य अफ्रिकी गणतन्त्रमा सबैभन्दा धेरै 28% बालकको विवाह भएको छ भने निकारागुआ चाहिँ त्यसभन्दा पछाडि 19% र मादागास्करमा चाहिँ 13% बालकहरूको विवाह कम उमेरमै हुने गरेको छ। त्यस्तै विश्व बैङ्कले आर्थिक प्रक्षेपण गरेको छ नेपालको सन्दर्भमा। विश्व बैङ्कले चालु आर्थिक वर्ष 2019 चालु आर्थिक वर्ष 75-76 नेपालमा 7.1% आर्थिक वृद्धि हुने प्रक्षेपण गरेको छ। साथीहरू, यो ख्याल गर्नुहोला, विभिन्न निकायहरूले विभिन्न प्रक्षेपण गरेका हुन्छन्। नेपालको प्रक्षेपण गर्ने भनेको केन्द्रीय तथ्याङ्क विभाग हो। केन्द्रीय तथ्याङ्क विभागले नेपालको चालु आर्थिक वर्षको आर्थिक वृद्धि दर 6.81 हुने कुरा प्रक्षेपण गरिसकेको छ भने अन्य निकायहरूले विभिन्न दरहरू प्रस्तुत गरेका हुन्छन्। त्यो मध्ये विश्व बैङ्कले गरेको प्रक्षेपण अनुसार नेपालको चालु आर्थिक वर्षको आर्थिक वृद्धि दर 7.1% हुने प्रक्षेपण गरेको छ। यसले विभिन्न क्षेत्रगत रूपमा हेर्दा सेवा क्षेत्रमा 7.5% विस्तार हुने, कृषि क्षेत्र 5% वृद्धि देखिने, त्यस्तै औद्योगिक वृद्धि दर 8.1% हुने जनाइएको छ। त्यस्तै यो वर्षको मुद्रा स्फीति मूल्य वृद्धि चाहिँ 4.1% रहने विश्व बैङ्कले अनुमान गरेको छ, जुन चाहिँ आज सार्वजनिक गरिएको छ विश्व बैङ्कको यो अनुमान। त्यस्तै अर्को जानकारीतर्फ लागौँ। बेलायतकी प्रधानमन्त्री मे पदमुक्त हुनुभएको छ। आज जुन 7, 2019 बेलायतकी प्रधानमन्त्री थेरेसा मे पदमुक्त भएकी छन्।
उनले यसभन्दा अघि नै जुन सातबाट आफू पदमुक्त हुने घोषणा गरिसकेकी थिइन्, युबाट बेलायत बाहिरिने प्रक्रिया टुङ्गोमा पुर्याउन नसकेपछि मेले राजीनामा दिएकी हुन्। उनी बेलायतको इतिहासमा दोस्रो महिला प्रधानमन्त्री थिइन्। साथीहरू, यी त रहेका थिए आज र हिजो भएका केही महत्त्वपूर्ण समसामयिक जानकारीहरू। यस्तै समसामयिक जानकारीहरू हामीले नियमित रूपमा प्रस्तुत गर्दै आइरहेका छौँ। यदि हेर्नुभएको छैन भने हाम्रो च्यानलमा जानुहोस् र त्यहाँ रहेको समसामयिक प्लेलिस्टमा गएर तपाईँले अहिलेसम्मका सम्पूर्ण समसामयिक हेर्न सक्नुहुन्छ। त्यस्तै स्थानीय तहका पनि छुट्टै प्लेलिस्ट रहेको छ। स्थानीय तहका सामग्रीहरू पनि हामीले नियमित रूपमा पोस्ट गर्दै आइरहेका छौँ। पाँचौँ तह र चौथो तहका नमुना प्रश्नहरू पनि प्रस्तुत भइसकेका छन्। त्यस्तै तपाईँले प्रास र बिनीका प्रश्नहरू पनि त्यहाँ भेट्न सक्नुहुनेछ। अन्य प्रश्न सेटहरू पनि नियमित रूपमा प्रस्तुत हुँदै जानेछन्। त्यसैले आयुक्त युट्युब च्यानललाई समयमै सब्सक्राइब गर्नुहोला। कस्तो लाग्दैछ हाम्रो सामग्रीहरू कमेन्टमा प्रतिक्रिया जनाउनुहोला भन्दै यो सामग्रीबाट म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।